नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। कार्यक्रम जीवन पथमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाली साहित्य इतिहासका एक चर्चित व्यक्तित्व। उहाँ नेपाली गीत रचना क्षेत्रका चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्राज्ञ गीतकार तथा साहित्यकार उन्नति बोहरा सिला। नेपाली गीत रचना गर्ने क्रममा उहाँले लेख्नुभएको फर्की आऊ शान्ति तिमी भन्ने गीतले सबैको हृदयमा स्पर्श गर्न सफल भइसकेको छ। साहित्य क्षेत्रमा योगदान दिए बापत उहाँले थुप्रै सम्मान तथा पुरस्कारहरू पनि प्राप्त गरिसक्नु भएको छ। यसै गरी छिन्नलता गीत पुरस्कार रचनातर्फ पुरस्कृत हुने पहिलो महिला रचनाकार पनि हुनुहुन्छ। प्राज्ञ गीतकार साहित्यकार उन्नति बोहरा सिलाको जन्म विक्रम सम्वत 2012 पौष महिनाको 29 गते बुबा स्वर्गीय हर्ष बहादुर बुढा र आमा पुष्पावती बुढाको कोखबाट बागलुङ गलकोटमा भएको हो। पूर्व मन्त्री दीपक बोहरासँग प्रेम विवाहपछि उहाँहरूको 2 छोरा र 1 छोरी गरी 3 सन्तान हुनुहुन्छ। बाल्यकालदेखि नै साहित्यमा रुचि भएकी उन्नति बोहरा सिलाले पहिलो रचना कक्षा 6 मा पढ्दा रचेको कुरा बताउनुहुन्छ। जति बेला उहाँ मात्र 11 वर्षको हुनुहुन्थ्यो। आमा म हारेकी छैन भन्ने कविताबाट कलम चलाउन थाल्नु भएकी उन्नति बोहराले आफ्नो कविता वाचनलाई यसरी सम्झिनुहुन्छ। 6 कक्षामा पढ्थेँ अनि 2023 साल त्यति बेला चाहिँ बाल दिवसको उपलक्ष्यमा चाहिँ बाल कविता प्रतियोगिता हुन्थ्यो अनि स्कुलबाट भाग लिएँ। दोस्रो स्थान प्राप्त भयो हैन। अनि आमा म हारेकी छैन भन्ने कविता चाहिँ मैले पाठ गरेको थिएँ त्यति बेला, आफैले लेखेको है। एउटा 11 वर्षको उमेरमा त्यो बेला है मलाई हुनसक्छ साहित्यमा रुचि नभएको भए हैन त्यो कुरा कसरी आउँथ्यो त एउटा कविता लेख्न है। अनि कस्तो भने म अलिकति बच्चैदेखि नै संवेदनशील, अलिकति भावुक प्रवृत्तिको मेरो नेचर। कुनै पनि कुरालाई चाहिँ गहिरिएर के एकदम मनमा लिने, एकदम भित्रैबाट यो के होला हैन, एकदम जिज्ञासु पनि थिएँ। स्कुल कलेजकै दिनसम्म कविता वाचन गर्ने अनि गाउने, नाचमा असाध्यै इन्ट्रेस्ट के, नृत्य गर्नुपर्ने। अहिले पनि यसो भनौँ न कतै गीतहरू बजेको सुन्ने बित्तिकै एउटा मनमा एउटा तरङ्ग उत्पन्न भइहाल्छ कि यसो कम्मर भाँच्न मन लागिहाल्छ है। त्यस्तो किसिमको कि एउटा त्यो किसिम त्यो रमाइलो पाठ एकातिर हुँदै पनि फेरि संवेदनशीलताको पनि एकदम गहिराए कि फेरि त्यस्तो किसिमको मेरो नेचर है। अनि कति अब वाद विवाद प्रतियोगिताहरूमा नि जितियो है। खेलकुदमा त्यस्तै म ट्र्याक एन्ड फिल्डको त एभ्री त्यो इभेन्ट्सहरू मिट गर्थेँ, प्राइजहरू पाउँथेँ। अनि स्विमिङ म चाहिँ पछि पनि मैले स्कुलमा टिचिङ गर्दा म स्विमिङ टिचर थिएँ गर्ल्सहरूको है। गर्दाखेरि भन्दा अब त्यति बेला धेरै एक्टिभ मेरो जिन्दगी भनौँ न, एकदम एक्टिभ, एकछिन पनि खेर नफालेर मैले बिताएको हो है। अहिले पनि मलाई चाहिँ समय खेर फाल्नु हैन, समय त्यतिकै बित्यो भने ला आज त्यतिकै गयो भनेर केही नभए नि म 2-4 अक्षर लेखेँ भने अथवा 2-4 पाना मैले पढेँ भने अनि ल आजको दिन चाहिँ मेरो साकार भयो हैन, सफल भयो भन्ने किसिमको एउटा फिलिङ हुन्छ के मलाई। जीवनको अर्थ प्रस्ट्याउने क्रममा उहाँ भन्नुहुन्छ, यो जीवन सुन्दर छ र अमूल्य पनि। जीवन एउटा प्रकृतिको अंश हो। हामीले सुख दुःख यही धरतीमा भोग्नुपर्छ। जीवन भनेको त हामी यो जगत भनेको एउटा सृष्टिको सुन्दर एउटा हामी बाँच्ने संसार हो है। अब जीवन भनेको हामीले भोग्ने विभिन्न किसिमको भोगाई है, सुख दुःख हैन, उकाली ओह्राली, मिलन बिछोड, माया प्रेम, यी सबै कुराहरू हामीले यही धरतीमा, यही सृष्टिमा है, यही जगतमा हामीले भोग्ने हो। उन्नति बोहरा सिलाका थुप्रै कविता संग्रह, बालगीत संग्रह, उपन्यास, गीती संग्रह चर्चित छन्। उहाँका यादहरूमा लहर,
भूल भयो मबाट, फर्किआऊ शान्ति तिमी, मेरो आसक्ति, फेरि एकपल्ट। यो सिलसिला आदि एल्बमहरू निकै चर्चित छन्, जसमध्ये फर्किआऊ शान्ति तिमी भन्ने राष्ट्रिय गीतले सबैको हृदयमा स्पर्श गर्न सफल भएको छ। यो निकै चर्चित र हृदय स्पर्शी राष्ट्रिय भावले परिपूर्ण भएको गीत रचनाको समयलाई यसरी सम्झिनुहुन्छ उन्नति बोहरासिला। कस्तो भने एक दिन चाहिँ राति भनौँ न यसो समाचार सुनिरहेको थिएँ 10 बजीतिर। अनि अब भनौँ न यो उसमा स्याङ्जाको यो घटनामा 22 जना एकै छिनमा एउटै चिहान भएको बेलामा चाहिँ मलाई चाहिँ एकदम त्यो कस्तो भयो भने कि अब कस्तो भने अब क्रान्ति गर्ने पनि नेपाली, अब वीरगति पाएर मर्ने पनि नेपाली भन्दा त हाम्रो सन्तानहरू कोसँग लडिरहेको छ त, आफू आफूमा लडेको छ नि त आमालाई त कति पीडा हुने भयो नि त होइन। फेरि अब शान्ति जन्माएको हाम्रो देशमा अब गौतम बुद्धले होइन यहाँ शान्ति जन्माउनु भयो। ओहो गौतम बुद्ध जसले चाहिँ शान्ति होइन यो विश्वमा चाहिँ शान्ति कायम गरेको मान्छे हो नि त, अग्रदूत हो नि त, शान्तिको अग्रदूत है। यस्तो देशमा हाम्रो स्वर्ग जस्तो देश होइन, कस्तो यस्तो बिचल्ली है, एकैचोटि यत्रो मान्छेहरू मरेका छन्, यस्तो भएको छ है। अनि त्यसपछि भएन भने मैले त्यति बेला चाहिँ अनि ठ्याक्कै गौतम बुद्धलाई सम्झेको त्यो राति है। अनि मैले चाहिँ उनले जन्माएको शान्ति, अनि शान्तिलाई चाहिँ छोरी जस्तो बनाएर गौतम बुद्धको छोरी उनले जन्माएको भएर मैले शान्ति भन्ने त अब एउटा उन स्त्रीलिङ्ग नै हो नि शान्ति भन्ने। अनि मैले चाहिँ उनलाई चाहिँ छोरी जस्तो बनाएर अनि फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन् भनेर यति 2 लाइन त्यो राति कोरेको मैले। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्, फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्, फर्किआऊ शान्ति तिमी। पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको, पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको, फर्किआऊ शान्ति। जीवनको उकाली ओह्रालीमा चाहनाका तरेलीहरूलाई स्पर्श गर्ने र अनुभव गर्ने क्रममा आफूलाई गीत गाउन मन भएको तर वरिष्ठ सङ्गीतकार सम्बुजित पासकोटाले नपत्याएपछि उहाँले हार नमानेको कुरा यसरी बाँड्नुहुन्छ हामीसँग। मलाई सिधा चाहिँ भन्नु सकेन, मलाई पनि कस्तो गाउनु मन लाग्थ्यो भनेर भने है। स्कुल कलेजमा त गएकै हो मैले भनेर भनिगेँ होइन। अनि के अरे सुनेको नसुने जस्तो उहाँले अरे है। अनि फेरि पछि फेरि एकचोटि भेट हुँदाखेरि कस्तो कस्तो गाउनु मन लाग्छ भने के गर्नुपर्छ गाउनलाई भने मैले भने है। गाउने भन्ने कुरा त्यस्तो सजिलो छैन भनेर स्याट्ट भने है। अनि त्यस मैले फेरि पनि 2-3 चोटि भनेपछि के अरे ल नि त ल एउटा के अरे गाउँ त हेरौँ गाउनुहोस् त हेरौँ सुनौँ त भनेर भने है। अनि मैले त अब के गाउने होइन। अनि हामी त पहिला यो के अरे भन्छ तराईतिर बसेको धेरै हामी त हिन्दी गीतहरू सुन्थ्यौँ कि हिन्दी गीतहरू सुन्थ्यौँ। अनि मैले 2-3वटा गीत सुनाएँ। अनि पहिला गीत सुनाएपछि के अरे कस्तो छ भनेर भन्दा अरू गाउँ भने अरूको पनि गाएँ। अनि चुप लाएर बसिरहे के पनि भनेन, राम्रो छ पनि भनेन, नराम्रो छ पनि भनेन होइन। न त अब उहाँले त मन नपऱ्यो भने त भड्याङ्ग भनिदिने मान्छे हो है। अनि यसो अनुहार हेरेको त अलिकति हुन्छ नि एउटा अलिकति मन पराएको जस्तो लाग्यो है। अनि त्यसपछि स्वर त राम्रै रहेछ भनेर भने है। प्र्याक्टिस गऱ्यो भने चाहिँ गाउन सक्नुहुन्छ
भनेर भनेपछि अनि मेरो फेरि त्यो धुन सुरु भयो अब गाउने कहिले गाउने अब धुन सुरु भयो केही गर्ने इच्छा भए मन थामेर नबस्ने र लक्ष्य प्राप्ति गरिहाल्ने दृढ इच्छा शक्ति भएकी उन्नतिले पहिलो पटक आफ्नो आवाजमा गीत रेकर्ड हुँदा खुसीले निकै दङ्ग भई घरमा कसैलाई नभनी सरप्राइज दिने सोच बनाउनु भयो। आफ्नो स्वरको गीत रेकर्ड भएको फर्स्ट डे है आफूलाई त्यो चिज कत्रो ठुलो भयो होला त होइन अनि म लिएर जान्छु कहाँ हुन्छ दिदी आज हुँदैन भ्याइँदैन त थुप्रो अरूहरूको टाइम छ होइन अरूहरूको अब टाइम हुन्छ नि त स्टुडियोको त छोड्नुपर्छ हाम्रो त 6 बजीसम्म मात्रै थियो अनि छोड्नुपर्ने अनि होइन भाइ यति प्लिज गरिदिनु न म लिएर जान्छु कि भनेर भने उहाँले फेरि मेरो रिक्वेस्ट मान्नु भयो होइन अनि गर्नुमा अब मिक्सिङ चाहिँ होइन मिक्सिङ पनि गरेको छैन एडिटिङ केही गरेको छैन के अरे दिदी यो त फेरि रफ हो नि होइन मैले तपाईँले भनेर मात्रै दिएको न त हामीले यस्तो त दिँदैन भने दिनु घरमा लिएर आएँ है फर्स्ट टाइम रेकर्ड गरेर लिएर आएको छु फर्स्ट टाइम सुनाइरहेको छु है घरिघरि एकदम गरी सुनाइरहेको छु होइन अनि स्वर पनि राम्रो छ गीत त तिम्रो हो थाहा छ ठिकै छ राम्रै छ स्वर पनि ठिकै छ भनेर भनेपछि मलाई त धेरै ठुलो कुरा भयो अनि त्यो राति त म सुत्दा नि सुतेन होला फर्स्ट मेरो यो लामो जीवनमा किन म हताश हुन चाहेर पनि म किन उदास भन्ने त्यो गीत होइन मेरो रचनामा हाम्रो शम्भुजित बास्कोटाज्यूको सङ्गीतमा अनि जुन दिन रेकर्ड भइरहेको थियो प्राइम स्टुडियोमा अलिकति विशेष कामहरू नपरिकन अब त्यो गीतको रेकर्डिङमा जाने यस्तो चाहिँ अब हाम्रो घरबाट अलिकति बाहिर जानलाई अलिकति उ छ भने होइन जान त्यसरी पाइँदैन कि होइन पाइँदैन अनि त्यसपछि मेरो पहिलो गीत रेकर्ड भइरहेछ है म जान नपाउनुको पीडा आफ्नो ठाउँमा छ है अनि म त्यो गीत त्यो कहिले सुन्न पाउँछु भनेर छटपटेको पीडा त्यो आफ्नो ठाउँमा छ है कर्णदासको गीत सुनेपछि अब त्यो फोन सुन्दै रोको रे नन स्टप क्या कस्तो आँसु आएको होला म छक्क पर्छु त्यो दिन चाहिँ कहिले बिर्सिँदैन कति रोको कि त्यो गीत नसिद्धिँदासम्म रोको भनेपछि त अब म के रहेछु त भन्दा त्यो गीत सङ्गीतमै त्यो ऊ रहेछ नि त म त मेरो मन मेरो भावना होइन मेरो हरेक कुरा के गीतमा कति त्यो ऊ भएको रहेछ त है पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन् असहाय टुहुरा पनि तिम्रै काख खोज्छन् प्रेरणा एउटा यस्तो चिज हो जसले जीवनलाई एउटा निश्चित आकृति दिने गर्छ प्रेरणा बिना जीवनमा सफलता पाउनु मुस्किल नै हुन्छ त्यसैले प्रेरणा सबैलाई आवश्यक हुन्छ समाजसेवा र साहित्य सृजनामा रुचि भएकी उन्नति बोहराशिलाले यस्तै प्रेरणाको स्रोतको रूपमा आफ्नो बुबा स्वर्गीय हर्षबहादुर बुढालाई मान्नुहुन्छ यसमा चाहिँ मैले मेरो बुवा डाक्टर हर्षबहादुर बुढाजीलाई मैले बिर्सिनै हुन्न किनभने त्यो एउटा घर यस्तो थियो कि त्यो साहित्यिक घर नै थियो कि साहित्यिक घर अब प्रिन्सिपल कलेजको प्रिन्सिपल है बुवा अनि साहित्यिक घर अब त्यति बेला त टाइपराइटर हुन्थ्यो नि 2 बजी 3 बजीसम्म टाइपराइटर गरिराख्ने टक चलिराख्ने होइन अनि हामी पढ्ने स्कुलको नवकोपिला
त्यो उसको पनि प्रधान सम्पादक पनि बुवा है, पत्र पत्रिकाहरू निकाल्ने गर्ने, उहाँको अब कथा आउँथ्यो, के भन्छ कविता आउँथ्यो, बुवाको नि संस्मरणहरू आउँथ्यो। अहिले पनि 25वटा उहाँको प्रकाशित कृतिहरू छ है। गर्दाखेरि के भन्छ एउटा त कस्तो हुन्छ भने एउटा मैले देखेको कुरा चाहिँ के भने एउटा तपाईँभित्र तपाईँले जन्मदै लिएर आएको एउटा केही अंश हुनुपर्छ हैन, चाहे साहित्यको कलाको केही प्रतिभा तपाईँ कहाँ पहिला हुनैपर्छ कि। अनि त्यो प्रतिभा फस्टाउनको लागि चाहिँ तपाईँले वातावरण पाउनुपर्छ हैन। त्यो वातावरण चाहिँ मेरो घरमै भयो कि। घरमै भइसकेपछि त्यो कुरा जब थोरै केही लिएर आएको थिएँ, वातावरणले त्यसलाई सपोर्ट गर्यो है। त्यो गर्दाखेरि अब अलिकति पुरस्कृतहरू हुन थालेपछि हौसलित भएँ है। हो यो कुरा त यस्तो पो रहेछ, पुरस्कार पाइने रहेछ, यस्तो नाम हुने रहेछ भनेपछि त्यसमा त्यत्तिकै पनि अलिकति आकर्षण मोह पनि बढिहाल्यो। साहित्यका विविध क्षेत्रमा योगदान दिए बापत उहाँले थुप्रै पुरस्कार तथा सम्मानहरू प्राप्त गर्नुभएको छ। छिन्नलता गीत पुरस्कार रचनातर्फ पुरस्कृत हुने पहिलो महिला उन्नति बोहरा शिलाले कदरपत्र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, विशेष कदरपत्र नवरङ साहित्य प्रतिष्ठान, कदरपत्र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगायत थुप्रै सम्मान प्राप्त गर्नुभएको छ। आफूसँग भएको त्यो प्रतिभा गुण नै आफूलाई फेरि मन पर्दै जान लाग्यो। पहिला त थाहा हुँदैन मैले कस्तो लेख्छु, मैले के गर्छु भन्ने कुरा त जब होइन एउटा सर्कलबाट, एउटा बाहिरी जगतबाट जब त्यसलाई गरिन्छ नि, एक्सेप्ट गरिन्छ नि होइन, अनि गरेपछि म त यस्तो पो रहेछ, मैले लेखेको त यस्तो पो रहेछ भन्ने कुरा सबैले मन पराइदिएपछि त्यही माया हो कि। फेरि अहिलेसम्म चाहिँ लिएर आउनु चाहिँ फेरि त्यो माया हो। यो चिज चाहिँ मेरो नभएर त यो त अब अहिले त सार्वजनिक भइसक्यो नि त हैन। म राष्ट्रको लागि लेख्छु, म समाजको लागि लेख्छु, विश्वको लागि लेख्छु हैन। र हामीले त अब साहित्य सृजना गर्ने कला सङ्गीतबाट हामीले चाहिँ अब समाजमा भएको विकृति विचलनहरूलाई हैन उजागर गर्ने, कति दमन शोषण छ यहाँ हैन, कति छ हैन, त्यो कुराहरूलाई हामीले उजागर गरेपछि पो त एउटा चाहिँ समाजमा यस्तो यस्तो भइरहेछ भन्ने खबरदारी हुन्छ नि त नि। त्यो कुराहरूको लागि पनि त हाम्रो एउटा ठुलो जिम्मेवारी छ नि त हैन। हामी आफ्नो लागि मात्रै नलेखेर अब त समाजको लागि लेख्ने हो नि त, समाजको लागि, राष्ट्रको लागि, विश्वकै लागि लेख्ने हो नि त, विश्व कल्याणकै लागि लेख्ने हो नि त हैन। जीवनलाई सकारात्मक बनाउँदै अघि लैजाने सोच भएकी, मिलनसार स्वभावकी उन्नति बोहरा शिला रमाइलो गरिहाल्नुपर्ने, गाइहाल्नुपर्ने र नाचिहाल्नुपर्ने स्वभावकी हुनुहुन्छ। लगनशील र सृजनात्मक खुबी भएकी उन्नतिले नेपाली चलचित्रहरूमा समेत थुप्रै गीतहरू रचना गरिसक्नु भएको छ। दृढता के गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने त्यो जोस र जाँगर त आफ्नो ठाउँमा छ। शरीरले नदिनु, रोगले नदिनु, अलिक कम गर्नु त्यो अर्कै कुरा हो कि हैन। अझ मलाई त कस्तो लाग्छ नि, यो रोगहरू यो उनीहरूमा त मलाई कति गरेर हिँड्थ्यो होला जस्तो लाग्छ हैन। तर पनि अब अहिलेसम्म जे जति गरियो हैन, मैले चाहिँ मेरो जिन्दगीलाई चाहिँ मैले खेर फालिनँ, मेरो समयहरूलाई चाहिँ मैले खेर फालिनँ हैन। मान्छेको हुन्छ नि मरेर जाँदा नि मैले के गरेछु भनेर लास्टमा पस्ताव हुँदैन होला मलाई, मैले केही गरेँ समाजको लागि, राष्ट्रको लागि हैन भन्ने एउटा चाहिँ फिलिङ चाहिँ पक्कै छ है। अझ पनि बाँकी जिन्दगीको बाँकी दिनहरूमा है यस्तै प्रकारले केही न केही म समाजको लागि, देशको लागि चाहिँ गर्छु नै है। मेरो अहिलेको एकदमै पाटा भनेको चाहिँ मेरो भनौँ न साहित्यिक सङ्गीत नै हो। यो क्षेत्रमा पनि मैले निभाइरहेको छु कि अहिलेसम्म त्यही हिसाबले निभाइरहेको छु यसलाई चाहिँ है। आइरहेका छन् गीतहरू, आइरहेका छन्, अझ आउने क्रममा छ। 4-5वटा कृतिहरू चाहिँ अब यो साल दिनेमा छु है। अहिलेसम्म 25वटा कृति भए। त्यति बेला यो द्वन्द्वकालकै बेलामा लेखेको कविता हो हैन। यो शान्तिलाई नै कहाँ हराएको भन्ने कुरा
हैन। यो भनौँ भने शान्तिमै ऊ हो कविता। खोज मलाई म त्यहीँ छु, कान्ला कान्ला खोजे खोजे गरा गरा, कान्ला कान्ला खोजे खोजे गरा गरा, खोजे तिमीलाई कहाँ कहाँ पहाड पहरा कन्दरा, तर तिमीलाई पाउन सकिन। खोजे ओडार र गुफाहरूमा, उकाली ओराली गोरेटाहरूमा, आकाश पाताल क्षितिजहरूमा, लाली गुराँस एसलु र काफलहरूमा, तर तिमीलाई भेटाउन सकिन। खोजे फेवा र रारा तालहरूमा, खोजे फेवा र रारा तालहरूमा, खोला झरना छहराहरूमा, हरिया वनका डाली डालीमा, कोइली र न्याउलीका बोलीहरूमा, तर तिमीलाई पाउन सकिन। खोजे मन्दिरका घण्ट शङ्खहरूमा, खोजे मन्दिरका घण्ट शङ्खहरूमा, रामायण बाइबल कुरानहरूमा, हिरा मोती जवाहरतहरूमा, शक्ति खेलाउने ठुला ठुला कुर्सीहरूमा, तर तिमीलाई पाउन सकिन। खोजे रितिएका काख र पुछिएका सिउँदोहरूमा, खोजे रितिएका काख र पुछिएका सिउँदोहरूमा, असहाय अबोध टुहुरा बालकहरूमा, मागी हिँड्ने मगन्तेको भाँडाहरूमा, रोगीहरूको चहराइरहेको घाउहरूमा, तर तिमीलाई पाउन सकिन। खोजे ज्ञान र विद्याका मन्दिरहरूमा, खोजे ज्ञान र विद्याका मन्दिरहरूमा, विद्वानहरूका विचार र कलमहरूमा, खोजे बन्दुकका गोली र बारुदहरूमा, खुकुरीका टल्पलाउने धारहरूमा, तर तिमीलाई पाउन सकिन। दुधे बालकको कलिलो मुहारमा हेरे, दुधे बालकको कलिलो मुहारमा हेरे, च्याउरिएका वृद्ध अनुहारहरूमा खोजे खोजे युवाहरूको जोस र जाँगरहरूमा, बलिद शहीदहरूका शालिगहरूमा, तर तिमीलाई पाउन सकिन। यसरी थाकेर एक मुठी सास बोकेको अस्ति पन्जर, निराश भई डगमगाई ढल्न लागेको बटुवा देखेर एउटा दिव्य आवाज आकाशवाणी भई गर्जन्छ, माया मोह लोभ मेरा परिभाषामा पर्दैनन्, माया मोह लोभ मेरा परिभाषामा पर्दैनन्, विद्रोह उपद्रोह अशान्ति मेरो स्वभावमा पर्दैनन्, मलाई खोज्न तिमीहरू कहाँ हिँडेका, मनको ढोका उगारी हेर म त तिमी भित्रै छु, मनको ढोका उगारी हेर म त तिमी भित्रै छु, स्वार्थ र अहङ्कार त्यागेर हेर म त त्यही मनमा छु, अलिकति माया प्रेम रोपेर हेर म त तिम्रो भावना र विचारमा छु, बुद्धले पनि त मलाई पाउन, बुद्धले पनि त मलाई पाउन कैयौँ वर्ष मनभित्र ध्यानभित्र पसेथे, म त्यही मनमा छु, म त्यही ज्ञानमा छु, म त्यही ध्यानमा छु, महसुस गरेर हेर म शान्ति त्यही छु, महसुस गरेर हेर म शान्ति त्यही छु, महसुस गरेर हेर म शान्ति त्यही छु। धन्यवाद। यो त कस्तो भने नि अब जसरी अहिलेसम्मको एउटा सकारात्मक एउटा जीवन बाँच्यो नि, मलाई लाग्छ जिन्दगीको मेरो अन्तसम्म नि यही किसिमले जाओस् भन्ने हुन्छ कि। अलिक खानामा पनि सौकिन हो म, त्यही भएर पनि होला यो सुगर प्रेसरहरू कन्ट्रोल नहुने कि, त्यो खाना एकदम इन्जोय गर्ने मान्छे होइन, मिठो नै चाहिन्छ भन्ने होइन, तर जे चिज छ त्यसलाई पनि खुसी भएर खानुपर्ने कि, मिठो मानेर है, अनि पेटैभरि खाइदिने कि फेरि मासु नै चाहिँदैन मलाई, जे चिज भए पनि त्यो कुरालाई एकदम हुन्छ नि त्यसको एउटा चाहिँ गजब लाग्छ क्या मलाई, त्यो खाना हेर्दादेखि नै त्यसको एउटा महत्त्व हुन्छ नि एउटा त्यो गर्ने कि, त्यसलाई एकदम इन्जोय गरिदिने, त्यो चिज कसरी बन्यो के बन्यो त्यो एउटा त्यसको मूल्य र मान्यता गर्ने भन्छ नि, चिज गरेर खाने कि जे पनि भने नि, मैले भने मलाई मासु र मासु चाहिँदैन, जे चिज दिनु न तपाईँ त्यो चिजै गरेर खान्छु म। अब त्यो चिज पनि छ है, त्यो चाहिँ फेरि मलाई एकदम रमाइलो लाग्छ कि, म जहाँ पनि एडजस्ट हुन सक्छु अनि जहाँ पनि होइन, मलाई त्यो मलाई रमाइलो लाग्छ कि। भगवान बुद्धको उपदेशहरूबाट प्रभावित उन्नति बोहरा शिलाले बुद्धिज्मलाई कसरी हेर्नुहुन्छ त? बुद्धिज्मलाई चाहिँ मैले त्यही भने नि, कस्तो पनि एउटा व्यवहारिक तत्त्वमा आधारित के, व्यवहारिक तत्त्व भनेको अघि भने नि त होइन, अब कति सिम्पल छ के, यसमा कुनै त्यो छैन नि त, कुनै लफडा अथवा कुनै एकदमै धावा गर्नुपर्ने है केही छैन नि। तपाईँले मनलाई शुद्ध गरे, शुद्ध चित्त भन्छ नि, त्यो चित्तलाई शुद्ध गर्न सक्यो भने
तपाईँ सफल हो कि। अब संसारभरिको मान्छेहरू यो धर्मप्रति आकर्षित हुनु होइन, यो धर्मलाई पालन गर्नु है, यहीमा रहेछ वास्तवमा असली शान्ति सुख भनेर मान्छेले मनन गर्नु है। यो कुरा त ठुलो कुरा हो नि त। लास्टमा गएर त मान्छे त आउने त यहीँ रहेछ नि त होइन। मनको शान्ति भने त्यो शान्ति कसले दिए त, के गरेर पाएको त भन्ने कुरा त गौतम बुद्धबाट प्रदत्त भएको नि त। त्यही भएर अब भनौँ न, मलाई पनि मनपर्छ यो, अब बच्चादेखि नै पढिरहेको होइन। यसो हेर्दा ढस्सा छैन यो धर्ममा होइन, कसैलाई करकाप छैन, आफ्नो मनले मान्ने हो। र जब आफूले बुझिन्छ नि त्यो कुरा, अनि त त्यो आनन्द, त्यसमा जुन पाउँछ नि आनन्द, त्यो केमा पनि छैन। आज हामीले जीवन पथमा सशक्त रूपमा अगाडि बढिरहनुभएका आजका अतिथि उन्नति बोहरा शिलाज्यूका जीवनका विविध पक्षहरू यहाँहरू सामु प्रस्तुत गऱ्यौँ। उहाँका जीवनका हरेक पक्षहरू निकै नै उत्साहपूर्ण रहेको हामीले पायौँ। आजको लागि हाम्रो कार्यक्रम जीवन पथको समय यहीँ सकिएको छ। अर्को साता अर्को विशिष्ट व्यक्तित्वलाई लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता रन्जु श्रेष्ठलाई बिदा दिनुहोस्। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम। माया मोह लोभ मेरा परिभाषामा पर्दैनन्, विद्रोह उपद्रोह अशान्ति मेरो स्वभावमा पर्दैनन्। मलाई खोज्न तिमीहरू कहाँ हिँडेका, मनको ढोका उगारी हेर म त तिमी भित्रै छु। मनको ढोका उगारी हेर म त तिमी भित्रै छु। स्वार्थ र अहङ्कार त्यागेर हेर म त त्यही मनमा छु। अलिकति माया प्रेम रोपेर हेर म त तिम्रो भावना र विचारमा छु। बुद्धले पनि त मलाई पाउन, बुद्धले पनि त मलाई पाउन कैयौँ वर्ष मनभित्र ध्यानभित्र पसेथे। म त्यही मनमा छु, म त्यही ज्ञानमा छु, म त्यही ध्यानमा छु। महसुस गरेर हेर म शान्ति त्यहीँ छु। महसुस गरेर हेर म शान्ति त्यहीँ छु। महसुस गरेर हेर म शान्ति त्यहीँ छु।